मुलुकमा सरकार छैन, यो मुलुकमा कानुन छैन, यो मुलुकमा संविधान छैन र यो मुलुक चाहिँ भिडतन्त्रको प्रतिबिम्ब हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। राष्ट्रसभा भन्ने पार्टी नै होइन, हेर्नुहोस्, सुन्नुहोस् न पहिला, होइन यिनीहरू जति वर्ष पुरा गरे पनि राष्ट्रसभा भन्ने पार्टीको रूपमा परिभाषित गर्न लायक समूह पार्टी होइन। यता सुन्नु न, सांसद हुने, दर्ता हुने भन्ने कुरा यी के हुन् भने प्रक्रियागत कुराहरू हुन्। अनि यो मुलुकका जनताले को जनताले न्याय पाए, को जनताले न्याय पाएका छैनन् भन्ने कुरा एकचोटि परीक्षण गरे हुन्छ। अनि राज्यका सार्वजनिक पदहरू, यतिवटा पदहरू योग्यता, दक्षता, क्षमताका आधारमा के अरे नियुक्ति भएका छन् भन्ने कुरा सार्वजनिक गर्ने आँट गरे हुन्छ। दैलेखमा मिथेन ग्यास पत्ता लगाइसक्यो, त्यो अहिले पत्ता लाग्यो र प्रधानमन्त्री ओलीले नै सुरुवात गरेको, अब उद्घाटन हो। यो यस्तै कुराहरू तपाईँ प्रचार गर्नुहोस्, त्यस्ता मान्छेले बोलेको तपाईँहरू जस्ता मान्छेले प्रचार गर्नुहोस्, अनि मुलुक केमातिर जान्छ भन्नु। 50 वर्षलाई पुग्ने ग्यास हामीसँग छ भनेर दैलेखमा भन्दै हुन्छ। त्यो पनि मैले उत्पादन गरेँ हुँ भन्दैला नि फेरि, त्यो पनि प्रचार गर्नु होला तपाईँले। त्यो चाहिँ नगर्नु, उहाँले उत्पादन गरेको चाहिँ होइन है। फेरि मुलुकै जाम छ, अब गर्खुको जामले के असर गर्छ? अहिले मुलुक चाहिँ नि के अरे भिजिट भिसामा चाहिँ नि के अरे मुलुकमा जाम छ, मुलुकमा चाहिँ नि के अरे वाइट बडीको चाहिँ नि के को प्रसङ्ग छ, के अरे चाहिँ नि तपाईँको चाहिँ नि एनसेलको प्रसङ्ग छ, यहाँ चाहिँ गिरिबन्धुको विषयमा मुलुक जाम छ। अनि भिजिट भिसाको बारेमा मुलुक जाम छ, नक्कली भुटानी शरणार्थीको विषयमा मुलुक जाम छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ होइन। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने उनीहरू निलो क्रान्ति भन्छन् नि, उनीहरूले अहिले संसदमा पनि उहाँका सबै क्रियाकलापले निलो चलचित्रको प्रतिबिम्ब दिन्छ क्या। त्यो निलो चलचित्रको प्रतिबिम्ब दिन्छ। दिउँसो संसदतिर यसो घेराउ गरे जस्तो नाटक खेल्छन्, बेलुकीतिर शेरबहादुर देउबाको घरतिर भयो, रामचन्द्र पौडेलकोतिर चाहिँ बसाइतिर भयो, त्यसपछि काङ्ग्रेसका कोही नेताहरूकोतिर, कोही व्यक्तिहरू काङ्ग्रेसबाट आएका काङ्ग्रेसतिर, एमालेतिरबाट आएका एमालेतिर, माओवादीतिरबाट आएका माओवादीतिर। प्रचण्डको बारेमा तपाईँ चर्चा गर्नुहुन्छ। प्रचण्डले हिजो के गर्यो? नन्दप्रसाद अधिकारीले के भयो? नन्दप्रसाद अधिकारी अनि एउटा चाहिँ पूजामा बसेको बाहुनको हालत के भयो? अनि क्रिया बसेका चाहिँ नि के अरे नागरिकलाई मासु खाएर गर्दन रेटियो होइन। अनि के अरे ती बिचारा निर्दोष असैनिक नागरिकहरू चाहिँ चढेको बसमा चाहिँ बम बारुद गोली हानेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा दर्ज हुने हो भने गणतन्त्रको चाकर गर्न छोडेर, गणतन्त्रको भतुवाई गर्न छोडेर, गणतन्त्रको चाकर गर्न छोडेर, गणतन्त्रको हली बन्न छोडेर राष्ट्र संस्थात्मक शासन प्रणालीका जगबाट आफूलाई स्थापित गर्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ। नेपाली जनतालाई सर्वहाराको परिभाषा लगाएर सर्वहाराको संहार गरेर सर्वहाराको चाहिँ पैसा लुटेर सर्वहाराको गर्दन रेटेको होइन। अनि त्यो पृष्ठभूमिको व्यक्तिले चाहिँ नि के अरे तपाईँले चाहिँ नि के अरे आर्यगाड छोडेनन्, त्यसपछि गएर के अरे तपाईँको चाहिँ नि बर्थ प्लेस छोडेनन्, के अरे परिवार नियोजनका अस्थायी साधन छोडेनन्। कर्मचारी तन्त्रले जनसेवाका निमित्त गठन भएको कर्मचारी तन्त्रले जनताका निमित्त यो सेवा प्रवाह गरेका छन् भन्ने विषय स्थापित गरेको राज्यको एउटा कार्यालय देखाइदिए हुन्छ नि। डिजेल अनि अर्को विषय पनि देखाइदिए हुन्छ, राष्ट्रिय सुरक्षाका निमित्त नेपाली सेनाको तैनाती यो ठाउँमा छ भनेर देखाइदिए। रवि लामिछानेका विषयमा उनी पहिला आफै सुरुमै उनी रसमुल्लावादी बुनिफुट्टावादी हुन् र उनलाई अलिकति अर्को शब्दमा कण्ठमुल्लावादी भनेर भन्दा परिभाषित गर्दा पनि अन्यथा अर्थमा जाँदैन। अमरेश सिंहमाथि कारबाही हुनुपर्छ, कारबाही हुनु यो फौजदारी अभियोजनको प्रश्न हो। किनभने सांसद भनेको अपराधको उन्मुक्तिको विषय होइन। मेरो अभिव्यक्ति स्वतन्त्र हनन गरियो भनेर अमरेश सिंहले भनिरहेको छ। होइन, उसले अपराधीले त्यो विषय भन्ने कुरा एउटा रह्यो, मलाई बोल्नै दिएन संसदमा भन्दैछ। त्यो विषय चाहिँ एउटा विषय र अपराधीले बोल्ने विषय चाहिँ राष्ट्रसभा र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदमा जुन भूमिकामा छन् नि, उनीहरू कुन भूमिका छन् भने भन्दाखेरि तपाईँ के बुझ्नुहोस् भने के गर्नुपर्छ भन्यो भने त्यो गर्नुपर्छ भन्छन् उनीहरूको उत्तर। त्यो गर्नुपर्छ भन्छन्, त्यो गर्नुपर्छ भने के त भन्दाखेरि केही पनि थाहा छैन। प्रधानमन्त्रीले त भन्नुहुन्छ मेरो विरोध गर्नेदेखि त मलाई माया लागेर आउँछ भन्दै हुनुहुन्छ। उहाँले बोलेको देखेर पनि हामीलाई माया लाग्छ होला नि त। उहाँले बोलेको देख्दा माया लाग्छ होला, उहाँ हिँडेको देख्दा माया लाग्छ होला, उहाँको शैक्षिक योग्यता हेर्दा माया लाग्छ होला, उहाँको शासकीय योग्यता हेर्दा माया लाग्छ होला, उहाँले गरेको हरकत हेर्दा हामीलाई माया लाग्छ होला, उहाँको शारीरिक जीवन हेर्दा हामीलाई अत्यन्त दुःख र पीडा लाग्छ। त्यो त स्वाभाविक हो नि। राष्ट्रसभा र राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा तपाईँले चर्चा गर्नुभयो भने तपाईँ आफै पनि लाज भाग्छ। के अरे दुर्गन्ध गन्हाउँछ। के लिङ्ग हो राष्ट्रसभा? समाजवादी हो कि पुँजीवादी पार्टी हो? प्रजातान्त्रिक पार्टी हो कि एकदलीय पार्टी हो? एकदलीय पार्टी हो कि बहुदलीय पार्टी हो?
फेरि मुकुल ढकाल फेरि महामन्त्री बन्ने भन्ने चर्चा पनि छ। हो त्यस्तै मान्छे चर्चा हुने, त्यस्तै मान्छेहरूको चर्चा हुने पार्टी हो क्या त्यो। त्यस कारणले त्यस्तै मान्छेहरूको चर्चा हुने, त्यस्तै मान्छेको वस्तुस्थिति हुने, त्यस्तै मान्छेहरू आउने जाने, त्यस्तै मान्छेहरू चर्चा गर्ने। दर्शक पनि यति बेला हाम्रो सामु अधिवक्ता डाक्टर महेन्द्र शाहजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। आज मात्रै अमरेश सिंहले चाहिँ सांसद अमरेश सिंहले चाहिँ एउटा विवादास्पद अभिव्यक्ति दिनुभएको छ। 5-7वटा जिल्लाबाहेक नेपालको सबै जिल्ला चाहिँ विदेशीलाई सुम्पिनुपर्छ, लिज दिनुपर्छ भनेर भन्नुभयो। भन्नुहोस् त, हेर्नुहोस् त, एउटा सांसदले यस्तो भन्ने कुरा हो? यो त के हो भने अमरेश सिंह छ नि, अमरेश सिंहको वास्तविक चरित्र र वास्तविक इन्टेन्ट, त्यसको आशय के छ भन्ने कुराको पुष्टि गरेको। विगतमा यसले लामो समय चाहिँ विस्तारवादको भत्वाई गर्यो। अनि विस्तारवादको भत्वाई गर्दाखेरि र आतङ्कवादलाई चाहिँ बढावा दिन अथवा प्रोत्साहन गर्न यसले महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति हो। मैले त बारम्बार यो विषयहरू आफ्नो साथीभाइहरूसँग, तपाईँ जस्तो मिडियासँग यी कुराहरू व्यक्त गरेको अवस्था थियो। केही चाहिँ के छ भन्नुहुन्छ भने केही चाहिँ नि के अरे अर्धचेतना भागा, शून्य चेतना भागाले ओहो अमरेश सिंह त सुधार भयो, यो त संसदमा उदाहरणीय लायकको सांसदको रूपमा भूमिका निर्वाह गर्यो भने त्यो चर्चा पनि त्यसले उठाउन सफल भयो। तर अहिले जुन तपाईँले भनेको वाक्यांश जुन छ त्यो भनेको चाहिँ नि राज्य विरुद्धको कसुर हो क्या, राज्य विरुद्धको कसुर हो। यो जघन्य अपराधको विषय हो। त्यस कारणले त्यो संसदलाई चाहिँ उन्मुक्तिको आधार नबनाएर राज्यले यसले थप अनुसन्धान क्रिया अगाडि बढाउनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। अमरेश सिंहमाथि कारबाही हुनुपर्छ। यो फौजदारी अभियोजनको प्रश्न हो, किनभने सांसद भनेको अपराधको उन्मुक्तिको विषय होइन। मेरो अभिव्यक्ति स्वतन्त्र हनन गरियो भनेर अमरेश सिंहले भनिरहेछ। होइन, उसले अपराधीले त्यो विषय भन्ने कुरा एउटा रह्यो। मलाई बोल्नै दिएन संसदमा भन्दैछ। त्यो विषय चाहिँ एउटा विषय र अपराधीले बोल्ने विषय चाहिँ, तर विषय चाहिँ के हो भने यो राज्य विरुद्धको चाहिँ अपराध हो। राज्यका विरुद्धमा चाहिँ, राज्यको भूमिका विरुद्धमा, राज्यको सरकारका विरुद्धमा, राज्यको इतिहासका विरुद्धमा, राज्यको चाहिँ वर्तमान भौतिक संरचनाका विषयमा, र यो विषयहरू चाहिँ ती विषयहरूलाई के अरे गम्भीर राज्य विरुद्धको अपराधका रूपमा परिभाषित हुन्छ र त्यो क्रिया चाहिँ राज्य विरुद्धको अपराध हो। अमरेश सिंहमाथि कारबाही हुनुपर्दछ। यदि त्यो छैन भने, कारबाही भएन भने यो मुलुकमा सरकार छैन, यो मुलुकमा कानुन छैन, यो मुलुकमा संविधान छैन र यो मुलुक चाहिँ भीडतन्त्रको प्रतिबिम्ब हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। सरलाई मैले संसदतिर लिए, यति बेला राजसभाले ओइलघेराउ गरिरहेको छ होइन, गृहमन्त्री लेखकको राजीनामा मागिरहेको छ, छानबिन हुनुपर्छ भनिरहेको छ भने साँझ पख फेरि काङ्ग्रेसको दैलो चारिरहेछ भनेर खबर आइरहेछ। होइन, राजसभा भन्ने पार्टी नै होइन। हेर्नुहोस्, हिजो मात्र 3 वर्ष सुन्नुहोस् न, पुरा भयो होइन राजसभाको। होइन, यिनीहरू जति वर्ष पुरा गरे पनि राजसभा भन्ने पार्टीको रूपमा परिभाषित गर्न लायक समूह पार्टी भनेको छ, पार्टी होइन। दर्ता गराएको पार्टी एकै सांसद छन्। एउटा सुन्नु न, सांसद हुने, दर्ता हुने भन्ने कुरा यी के हुन् भने प्रक्रियागत कुराहरू हुन्। त्यो प्रक्रियागत पुरा हुँदैमा त्यसलाई चाहिँ पार्टीको रूपमा परिभाषित गर्नुपर्छ भन्ने यसको विचारै छैन, यसको दृष्टिकोणै छैन, यसको हरकतै छैन, यसको राजनीतिक यसको राजनीतिक चेतना त्यो लेख लेख्ने भने त अहिले जेपीटी च्याटले लेख लेखिदिन्छ क्या। त्यहाँ लेख लेख्ने हैसियतका व्यक्ति पनि छैन। त्यहाँ भुइँफुट्टावादी र रसमुल्लावादी छन्, त्यहाँ गोबरवादी छन्, त्यहाँ शून्यवादी छन्। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ होइन। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने उनीहरू निलो क्रान्ति भन्छन् नि, उनीहरूले अहिले संसदमा पनि उहाँका सबै क्रियाकलापले निलो चलचित्रको प्रतिबिम्ब दिन्छ क्या। त्यो निलो चलचित्रको प्रतिबिम्ब दिन्छ। दिउँसो संसदतिर यसो घेराउ गरे जस्तो नाटक खेल्छन्, बेलुकीतिर शेरबहादुर देउबाको घरतिर भयो, रामचन्द्र पौडेलकोतिर चाहिँ बसाइतिर भयो, त्यसपछि काङ्ग्रेसका कोही नेताहरूकोतिर कोही व्यक्तिहरू काङ्ग्रेसबाट आएका काङ्ग्रेसतिर, एमालेतिरबाट आएका एमालेतिर, माओवादीतिरबाट आएका माओवादीतिर ससुराली सम्झेलो श्रीमान भएका मान्छेहरू माओवादीतिर, त्यो अनि त्यसपछि केही के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नजिक भएका, ससुराली नजिक भएका मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीतिर त्यसरी जाने हो क्या। त्यस कारणले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी शेरबहादुर देउवासँग भेटे भन्ने कुरा आइरहेछ। सोनिमागले फेरि काङ्ग्रेसमा फर्किने सम्भावना देखिन्छ त? होइन, त्यो त्यस्ता विषयमा चर्चा गर्न लागेकै छैन। त्यस्ता मान्छेको के चर्चा गर्ने? त्यो त मुन्डो डक्ट्रिनवाला,
त्यसपछि तपाईँको चाहिँ नि नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने वाला जो मान्छे आफ्नो बोलीमा विचारमा ठेगान छैन, एकीबद्धता छैन, त्यस्ता मान्छेको पनि चर्चा गर्नुहुन्छ तपाईँ। कतिपय स्वर्णिम अग्लीले पार्टी फुटाउँछन् रासोपा र नेतृत्व गर्छन् भनेर भनिरहेछ। होइन, उसको नेतृत्व पनि देखिहाल्छन्, त्यसले पार्टी फुटाउने कुरा पनि देखिहाल्छ। त्यस कारण कहिलेकाहीँ धेरै निज कुराहरूको चर्चा गर्नु हुँदैन क्या। रविले हिजो मात्रै एउटा भावुक सन्देश पठाएको छन्, अपिल गरेको छन् कारागारभित्रैबाट, यसलाई कसरी हेर्नुभएको छ? मैले यसका विषयमा प्रष्ट भनिदिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा दर्ज हुने हो भने गणतन्त्रको चाकर गर्न छोडेर, गणतन्त्रको भतुवाई गर्न छोडेर, गणतन्त्रको चाकर गर्न छोडेर, गणतन्त्रको हली बन्न छोडेर राष्ट्र संस्थात्मक शासन प्रणालीका जगबाट आफूलाई स्थापित गर्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ, जीवन्तता छ। संविधान पुनर्लेखन गर्नुपर्छ त्यो पुनर्लेखन त उनीहरू संविधान भन्ने उनीहरूले कसैले बुझेकै छैनन् के लेख्ने भन्ने नि। संविधान भनेको होइन, राष्ट्रपालले के भन्यो भन्ने कुरै नगर्नुहोस् क्या। किन नगर्नुहोस् भने राष्ट्रसभा के गर्ने भन्ने भन्दा पनि राष्ट्रसभा र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदमा जुन भूमिकामा छन् नि, उनीहरू कुन भूमिका छन् भने भन्दाखेरि तपाईँ के बुझ्नुहोस् भने के गर्नुपर्छ भन्यो भने त्यो गर्नुपर्छ भन्छन् उनीहरूको उत्तर। त्यो गर्नुपर्छ भन्छन्। त्यो गर्नुपर्छ भने के त भन्दाखेरि केही पनि थाहा छैन। त्यो चेतनाबाट अगाडि बढेका चाहिँ समूहहरू हुन्। त्यस कारणले यिनीहरूले के गर्छन्, के बोल्छन्, के यिनको हरकत के छ, स्वभाव के छ, आचरण के छ, विचार के छ भन्ने कुराकै विषयमा चर्चा गर्न लाग्यो भने त्यो अत्यन्त घिनलाग्दो विषय हो क्या। राष्ट्रसभा र राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा तपाईँले चर्चा गर्नुभयो भने तपाईँ आफै पनि लाज भाग्छ, क्यारे दुर्गन्ध गन्हाउँछ। रविको पत्नीले पनि हिजो एउटा भावुक सन्देश लेखेकी छन् फेसबुकमा, होइन मेरो बुढामाथि चाहिँ प्रतिशोध भइरहेछ भनेर। होइन, त्यो धेरै मान्छेले आफ्ना विचारहरू अभिव्यक्ति गर्छन्, सामाजिक सञ्जाल त्यो हो। त्यो मध्येमा कसैले आफ्नो चाहिँ नि सन्देश प्रवाह गर्यो होला, त्यसलाई त्यति ठुलो विषय नबनाउनुहोस्। सरकारलाई दबाब दिन यदि हस्ताक्षर सङ्कलन भइरहेछ रवि लामिछानेको पक्षमा, होइन, जे गरे पनि भयो नि, जे गरे पनि भयो। बरु चाहिँ यसमा सरकार कतिपयले न्यायालयमाथि नै धावा बोले रवि लामिछानेले भनिरहेछन्। होइन, अब मैले अघि तपाईँलाई भने नि केही कुराहरूको विषयमा तपाईँ हामीले चर्चा गर्नु पनि हुँदैन। त्यो चर्चा गर्न नहुने विषयमध्येको यो विषय पनि एउटा हो। किन भन्नुहुन्छ भने त्यो जुन ज्ञान छ, जुन विवेक छ, जुन चेतना छ, त्यो चेतनालाई एड्रेस गर्नै सक्दैन क्या, गर्नै सक्दैन। अब तपाईँ राष्ट्रसभाको बारेमा के चर्चा गर्नु जसको विचारै छैन, जसको दिशै छैन, जसको भविष्य छैन, जसको लिङ्गै छैन। के लिङ्ग हो राष्ट्रसभा? समाजवादी हो कि पुँजीवादी पार्टी हो? प्रजातान्त्रिक पार्टी हो कि एकदलीय पार्टी हो? एकदलीय पार्टी हो कि बहुदलीय पार्टी हो? बहुदलीय पार्टी हो कि द्विदलीय पार्टी हो? के हो राष्ट्रसभा? अनि त्यहाँ त्यो विचारलाई प्रवाह गर्ने मान्छेको पनि चर्चा गर्नुहुन्छ तपाईँ। फेरि मुकुल ढकाल फेरि महामन्त्री बन्ने भन्ने चर्चा पनि छ। हो, त्यस्तै मान्छे चर्चा हुने, त्यस्तै मान्छेहरूको चर्चा हुने पार्टी हो क्या त्यो। त्यस कारणले त्यस्तै मान्छेहरूको चर्चा हुने, त्यस्तै मान्छेको वस्तुस्थिति हुने, त्यस्तै मान्छेहरू आउने जाने, त्यस्तै मान्छेहरू चर्चा गर्ने। भविष्य देख्न के अरे 84 मा बहुमत ल्याउँछु भन्ने छ राष्ट्रपालले। भूत भए पो भविष्य हुन्छ। पार्टीको सभापति कहाँ छन् अहिले? पार्टीको सभापति सुन्नुहोस् दलको नेता भनेको रवि लामिछाने हो नि भन्ने दाबी गरिरहेको अझै पनि उनीहरू। सुन्नुहोस् न, अनि त्यही पार्टीका सांसद होइनन् रवि लामिछाने सहकारी ठगीमा अप्रत्यक्ष रूपमा संलग्न छ भनेर हस्ताक्षर गर्ने? अनि त्यस्ता मान्छे पनि चर्चा गरे। त्यो नेपाली नै बुझेन त अनि त्यसको के प्रतिशोध साध्य? नेपाली बुझ्ने त हैसियत रहन्छ। अनि कहिलेकाहीँ माइततिर आएका मान्छेहरू अलिकति स्वर अलि मोटो बनाएको सामाजिक सञ्जालमा सेयर गरेको त्यस्तो देखिन्छ। त्यो भनेको चाहिँ नि क्या राजनीतिक दृष्टिकोणबाट चाहिँ क्या चर्चा गर्न लायक, संश्लेषण गर्न लायक, विचार अभिव्यक्त गर्न लायक, विश्लेषण गर्न लायक, त्यसको चाहिँ निष्कर्ष निकाल्न लायकको चाहिँ त्यो समूह पनि होइन, ती व्यक्तिहरू पनि होइनन् के। अनि त्यसरी पनि आरोप लाग्न सक्छ कतै राष्ट्रपालले लिएर तपाईँ पूर्वाग्रह हुनुभएको हो कि होइन, या राष्ट्रपालले राष्ट्र मानिदिएन भनेर तपाईँको गुनासो हो? मैले भने त, मैले भनिसकेँ नि, राष्ट्र संस्था मान्यो नमान्यो भन्ने प्रश्नै भएन क्या। एउटा फाउन्डेसन चाहिन्छ हरेक चिजको। घर निर्माण हुँदा फाउन्डेसन चाहिन्छ कि चाहिँदैन? एउटा घर निर्माण हुँदा पारिवारिक फाउन्डेसन निर्माण हुनु पर्ला, पितृत्व ठेगान हुनु पर्ला, मातृत्व ठेगान हुनु पर्ला, अनि घर व्यवहार सञ्चालन गर्ने विधि प्रक्रिया र पद्धति निर्धारण हुनु पर्ला। होइन, त्यो अपिलको हेरेर के अर्थ हुन्छ भनेको? जसको उसैको अर्थ छैन उसको अपिल हेरेर के अर्थ लाग्छ? रवि लामिछानेले यति लामो लेख पत्रमा लेखेको होइन,
त्यो रवि लामिछानेका विषयमा उनी पहिला आफै सुरुमै उनी रसमुल्लावादी भुइँफुट्टावादी हुन् र उनलाई अलिकति अर्को शब्दमा कण्ठमुल्लावादी भनेर भन्दा परिभाषित गर्दा पनि अन्यथा अर्थमा जाँदैन। जसको तपाईँको सुन्नुहोस् न, गृहमन्त्री तपाईँले भन्दा पनि त्यो विषय लाज हुन्छ क्या। लाज कसरी हुन्छ भन्नुहुन्छ भने म फाइल खोल्छु भनेर संसदमा चर्चा गर्ने मान्छेको पनि तपाईँ चर्चा गर्नुहुन्छ। निर्मला पन्तलाई न्याय दिन्छु भनेको थियो रवि लामिछानेले, जीवी राई ल्याउँछु पनि भनेको थियो नि। त्यस कारण यी विषयमा यो प्रसङ्गमा चर्चा नगरौँ मित्र, किनभने जुन चर्चा गर्दाखेरि दुर्गन्ध अझ फैलिन्छ। त्यसपछि अझ अर्को विषय के हुन्छ भने लाज आफैमा लजाउँछ। त्यसपछि गएर ठुलो चाहिँ नि खडेरी पर्छ। हेर्नुहोस् तपाईँ हामीले यस्तो विषयमा चर्चा गर्दा यिनीहरूको बौद्धिक खडेरी हुन्छ। होइन मैले त्यो विषय हेरेको पनि छैन, त्यो हेर्न लायकको विषय पनि होइन। त्यस्ता धेरै छन्। तपाईँले अहिले आफै चर्चा गरिरहनु भएको छ निर्मला पन्तहरू कहाँ छन्? त्यस्तै दिदीबहिनीहरू त्यो मुलुकमा कति, अहिले अरबमा कति छन्, अहिले अफ्रिकामा चेलीहरू कति छन्? तपाईँको अहिले विश्वका विभिन्न देशहरूमा सहकारीको सञ्चालक पनि होइनन्, सदस्य पनि होइनन्, ऋणी पनि होइनन्। के आधारमा त रवि लामिछाने सहकारी ठगे भन्ने प्रश्न उनका सांसदलाई सोध्नुपर्छ। त्यो संसदीय समितिमा किन हस्ताक्षर गर्नुभयो भन्ने यो प्रश्नको उत्तर छ नि। उहाँ शिशिर खनाललाई सोध्नुपर्छ। तपाईँले रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता देखिएन भन्ने नेपाली नबुझ्न नसक्ने मान्यज्यूलाई यो प्रश्नको उत्तर चाहिँ त्यही सोध्नुपर्छ क्या। त्यो सरले मैले अलि अन्यत्र लिए। हिजो मात्रै फ्लाइओभर उद्घाटन भयो नि ग्वार्कोमा, यसलाई कसरी हेर्नुपर्छ? प्रधानमन्त्री आफूले रिबन काट्नु भने ट्राफिक प्रहरीलाई दिनुभयो। उहाँ चाहिँ आफूलाई प्रधानमन्त्रीको रूपमा भन्दा पनि सुशासन समितिको अध्यक्षका रूपमा परिभाषित र पुष्टि गरेको अवस्था चाहिँ हो होइन। प्रधानमन्त्रीहरूले यस्ता विषयमा त्यति दिलचस्पी ध्यान दिनुभन्दा पनि विकास कसरी हुन्छ, सुशासन कसरी हुन्छ, मुलुकलाई चाहिँ नेपालको पहिलो फ्लाइओभर भन्ने दाबी गरिरहेछ, मुलुकमा भ्रष्टाचार कसरी निर्मूल हुन्छ, तस्करी कसरी निर्मूल हुन्छ, दलालीकरण कसरी अन्त्य हुन्छ, अपराधतन्त्र कसरी अन्त्य हुन्छ, अनि त्यसपछि टोरीवादीहरू र टपरीवादीहरूको अपराधिक तन्त्रबाट मुलुकलाई कसरी मुक्त बनाउने भन्ने विषय चाहिँ प्रधानमन्त्रीका विषयहरू हुन्। कहीँ उद्घाटन गर्ने त्यो उद्घाटन गर्ने विषयहरू, कसैमा चाहिँ आर्यघाटतिर जाने विषयहरू भनेका चाहिँ अझ आर्यघाटमा जाने विषयले त संवेदना व्यक्त, एउटा मानवीयताको प्रतिबिम्ब व्यक्त गर्ला होइन। त्यस कारण यो उद्घाटन गर्ने विषयमा जानु भनेको आफूलाई सुशासन समितिको अध्यक्षका रूपमा आफूलाई पुष्टि गरेको एउटा चाहिँ नि प्रमाणिक तथ्य हो भनौँ न त्यसलाई। त्यसलाई त्यति जाम कम हुने भयो नि त होइन, फ्लाइओभर बनेपछि त मुलुकै जाम छ। अब गर्खको जामले के असर गर्छ? मुलुकै जाम छ। तपाईँको अहिले मुलुक चाहिँ नि भिजिट भिसामा चाहिँ नि मुलुकमा जाम छ। मुलुकमा चाहिँ नि वाइट बडीको चाहिँ नि प्रसङ्ग छ। चाहिँ नि तपाईँको चाहिँ नि एनसेलको प्रसङ्ग छ। यहाँ चाहिँ गिरिबन्धुको विषयमा मुलुक जाम छ। अनि भिजिट भिसाको बारेमा मुलुक जाम छ। नक्कली भुटानी शरणार्थीको विषयमा मुलुक जाम छ। मात्र नफैलाउँ हामी, यही भएन भन्ने देशमा होइन। अब भन्यो देशमा नयाँ युग सुरु भइसक्यो, फ्लाइओभर बन्यो ग्वार्कोमा, नयाँ युगको सुरुवात भन्ने छ। त्यसो गरौँ न। त्यसो भए नेपालले चाहिँ नि अहिले 27 खरब ऋणमा छ। त्यो 27 खरबलाई एकातिर तुलोमा हालौँ। उहाँले सकारात्मक कुरा गरेका विषयलाई अर्को तुलाको अर्को पाटोमा हालौँ न। त्यसपछि थाहा हुन्छ मुलुक केले जाम छ, मुलुकमा नकारात्मक बढी छ कि सकारात्मक बढी छ, मुलुक नकारात्मक मार्गमा अगाडि बढेको छ कि सकारात्मक। कर्मचारी तन्त्रले जनसेवाका निमित्त गठन भएको कर्मचारी तन्त्रले जनताका निमित्त यो सेवा प्रवाह गरेका छन् भन्ने विषय स्थापित गरेको राज्यको एउटा कार्यालय देखाइदिए हुन्छ नि। अनि अर्को विषय पनि देखाइदिए हुन्छ, राष्ट्रिय सुरक्षाका निमित्त नेपाली सेनाको तैनाती यो ठाउँमा छ भनेर देखाइदिए पनि हुन्छ। अहिले हरेक जिल्ला प्रशासन कार्यालयमा कसका विषयका जाहेरी दर्ता हुन्छ, न को व्यक्ति गयो भने जाहेरी दर्ता हुँदैन भन्ने कुराको सार्वजनिक गरे पनि हुन्छ। अनि यो मुलुकका जनताले को जनताले न्याय पाए, को जनताले न्याय पाएका छैनन् भन्ने कुरा एकचोटि परीक्षण गरे हुन्छ। अनि राज्यका सार्वजनिक पदहरू यतिवटा पदहरू योग्यता, दक्षता, क्षमताका आधारमा नियुक्ति भएका छन् भन्ने कुरा सार्वजनिक गर्ने आँट गरे हुन्छ। दैलेखमा मिथेन ग्यास पत्ता लगाइसक्यो, त्यो अहिले पत्ता लाग्यो र यो यस्तै कुराहरू तपाईँ प्रचार गर्नुहोस्। त्यस्ता मान्छेले बोलेको तपाईँहरू जस्ता मान्छेले प्रचार गर्नुहोस्। अनि मुलुक के मात्र जान्छ भन्नुहुन्छ, त्यो पनि मैले उत्पादन गरेँ भन्नेलाई फेरि त्यो पनि प्रचार गर्नु होला तपाईँले।
त्यो चाहिँ नगर्नु, उहाँले उत्पादन गरेको चाहिँ होइन है। फेरि पेट्रोलहरू डिजेलहरू नेपालमा अभाव हुँदैन भन्दै हुन्छ प्रधानमन्त्री हो, उहाँले के भन्नुहुन्छ भने एउटा बाँकी सत्य बोलेको बाँकी ल्याउनुहोस् न। पहिला इतिहासमा प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले यो वाक्य सत्य बोलेका छन्, त्यस कारण यो वाक्य सत्य पुष्टि भयो भने एउटा वाक्य भन्नुहोस् न तपाईँ। प्रधानमन्त्रीले त भन्नुहुन्छ मेरो विरोध गर्नेदेखि त मलाई माया लागेर आउँछ भन्दै हुनुहुन्छ। उहाँले बोलेको देखेर पनि हामीले माया लाग्छ होला नि त। उहाँले बोलेको देख्दा माया लाग्छ होला, उहाँ हिँडेको देख्दा माया लाग्छ होला, उहाँको शैक्षिक योग्यता हेर्दा माया लाग्छ होला, उहाँको शासकीय योग्यता हेर्दा माया लाग्छ होला, उहाँले गरेको हरकत हेर्दा हामीलाई माया लाग्छ होला, उहाँको शारीरिक जीवन हेर्दा हामीलाई अत्यन्त दुःख र पीडा लाग्छ। त्यो त स्वाभाविक हो नि। सर मैले एउटा भ्रष्टाचारको विषय जोडेँ। यति बेला सुदन किराँती विरुद्ध भ्रष्टाचारको चाहिँ मुद्दा आरोप छ, भ्रष्टाचारको आरोप छ सुदन किराँतीमाथि। विद्युतीय शव दाह गृहमा पनि भ्रष्टाचार गरे भन्ने त्यो जुन पृष्ठभूमिबाट आएको हो नि। मान्छे मर्दा पनि नछोड्ने भयो भने होइन, त्यो त यसो हो नि त तपाईँको। उनीहरूले त त्यही मान्छे मार्नकै लागि, पैसा कमाउनकै लागि मान्छे मारेको होइन नि भनेको। गर्दन रेटेको के, गर्दन जनताको रगतसँग पैसा साटेको होइन। भारतमा जेल बसेर भारतमा चाहिँ आफू बसेर नेपाली जनतालाई सर्वहाराको परिभाषा लगाएर सर्वहाराको सङ्हार गरेर सर्वहाराको चाहिँ पैसा लुटेर सर्वहाराको गर्दन रेटेको होइन। अनि त्यो पृष्ठभूमिको व्यक्तिले चाहिँ नि के अरे तपाईँले चाहिँ नि के अरे आर्यगाड छोडेनन्, त्यसपछि गएर के अरे तपाईँको चाहिँ नि बर्थ प्लेस छोडेनन्, के अरे परिवार नियोजनको अस्थायी साधन छोडेनन् परिवार, अनि त्यसपछि गएर सिटामूल छोडेनन्, अनि घर बनाउँदा छोडेनन्, बाटो बनाउँदा छोडेनन् भन्ने चर्चा गर्नुहुन्छ। उहाँहरूको पृष्ठभूमिले त्यो पुष्टि गरेको छ। सुदन किराँतीले पनि भ्रष्टाचार गरे होला नि त। कसले नगरे भए आउँथ्यो। सुदन किराँतीको त चर्चा हुने गर्छ नि, राम्रो मन्त्री राम्रो मान्छे हो सुदन किराँती। कसले भनेको राम्रो मन्त्री? कसले भनेको? त्यो भन्ने मान्छेको पृष्ठभूमि एकचोटि हेर्नुहोस् न। उसलाई राम्रो भन्ने मान्छेको पृष्ठभूमि हेर्नुहोस्। पहिला सुदन किराँतीको भनेको आमाको रगत खानु हो भन्छन् सुदन किराँती त। त्यो भन्ने त राजेन्द्र लिङ्गदेल हुन्, तर चाहिँ उनले के अरे सहकारी ठगको एउटालाई समानुपाती सांसद नियुक्ति गरेका छन्। त्यो पनि छ नि त। कहिलेकाहीँ के हुन्छ भने करणी र कथनीका बिचमा जुन भिन्नता हुन्छ नि, ती विषय चर्चा गर्न लायक हुँदैनन् क्या। तपाईँले कसको गर्नुहुन्छ भने प्रचण्डको बारेमा तपाईँ चर्चा गर्नुहुन्छ। प्रचण्डले हिजो के गर्यो? नन्दप्रसाद अधिकारीले के भयो? नन्दप्रसाद अधिकारी अनि एउटा चाहिँ पूजामा बसेको बाहुनको हालत के भयो? अनि क्रिया बसेका चाहिँ के अरे नागरिकलाई मासु खाएर गर्दन रेटियो होइन। अनि के अरे ती बिचारा निर्दोष असैनिक नागरिकहरू चाहिँ चढेको बसमा चाहिँ बम बारुद गोली हानेको होइन। अनि पैसा नदिएपछि लखेटी गोली हानेर मारेको होइन। तपाईँले यसो सुन्नुहोस् न, विश्वमा कम्युनिस्टले एउटा क्रिया सत्य बोलेको, एउटा कम्युनिस्ट नेता यो रहेछ, यसले सत्य बोल्छ र यसले बोलेको कुरा यसरी पुष्टि गर्यो भन्ने एउटा विषय, र कम्युनिस्टले जनता र देशका पक्षमा गरेको एउटा काम पनि तपाईँले चाहिँ देखाउनुहोस् न। प्रचण्डको त रङै छैन, के रङ बिगार्ने? उसको रङै छैन, उसको विचारै छैन। उसको एउटा मात्रै विचार के हो भने कसरी पैसा कमाइन्छ, कसरी सार्वजनिक स्वामित्वको नष्ट गरेर के अरे व्यक्तिगत रूपमा चाहिँ आफू पुँजीपतिका रूपमा नव पुँजीपतिका रूपमा, नव सामन्तवादका रूपमा, नव दलालका रूपमा, के अरे नववादको रूपमा परिभाषित गरिसकेको अवस्था छ। अनि प्रचण्डले तपाईँको चाहिँ नि यो बोल्यो यो गर्यो भन्ने विषयले के अर्थ लाग्छ? सर अब यति बेला चाहिँ सरकार परिवर्तन देख्नुपर्छ, हुने सम्भावना देख्नुपर्छ। सरकार यो मुलुकमा सरकार छ र परिवर्तन हुने होइन। कोही मान्छे कोही पदस्थापन सरकार कस्तो हुन्छ भन्नुहुन्छ? कुनै पनि क्रिया हुनु गर्नु भएको गरेको भन्ने कुरा चाहिँ सार्वभौमिक रूपमा पुष्टि हुनुपर्छ क्या। अहिले को प्रधानमन्त्री त के अर्थ लाग्दछ? अहिले प्रधानमन्त्री मुलुकमा को छ, गृहमन्त्री को छ अहिले मुलुकमा, त्यसले के अर्थ लाग्दछ? जब कुनै विषयको अर्थै राख्दैन त्यो हुनु र नहुनुको बिचको के फरक हुन्छ? फ्लाइओभर उद्घाटन भयो, दैलेखमा अब मेथेन ग्यास पत्ता लाग्यो। अब अहिले सुन्नुहोस् न, सगरमाथा सबैभन्दा ठुलो चुचुर हो भन्दैछन् भन्ने कसैले भन्यो भने के अर्थ लाग्छ? अब अर्को विषय अहिले चाहिँ बर्खा लागेको थियो, पानीले चाहिँ बाटो अलिकति बिगाडेको थियो, माथिल्लोपट्टि अलिकति गिटी रोडा बालु हालिदियो अरे भन्नेले के अर्थ लाग्छ?
आजको विकासहरू हुन यो लाग्यो, युगमा भइरहनु भन्नु सामान्य यो हो। यो युगमा तपाईँ मोबाइलबाट अहिले भिडियो बनाउँदै हुनुहुन्छ, मोबाइलबाट भिडियो बनाउँदै हुनुहुन्छ। तपाईँले अहिले तपाईँले चाहनुभयो भने अहिले तपाईँले चाहिँ अमेरिका कुरा गर्न सक्नुहुन्छ। अनि अहिले इजरायल र इरानमा के भइराखेको छ भन्ने विषयमा तपाईँ आफ्नो प्रविधिका माध्यमबाट चाहिँ के अरे तपाईँ चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। त्यो जमानामा तपाईँ बसिसकेपछि मुलुकलाई 27 खरबमा ऋणमा डुबाइसकेपछि तपाईँ पनि बेचिनु भएको छ, आज तपाईँ पनि किनिनु भएको छ, तपाईँ पनि कुनै न कुनै एउटा तस्करको फन्दामा पर्नु भएको छ। तर शासक के गर्छ भने जापानबाट ल्याएको मिनरल वाटर खान्छ। अनि तपाईँ चर्चा गर्दै हुनुहुन्छ दैलोको ग्यास उत्पादन भयो भनेर फलानाले भन्यो भन्दै हुनुहुन्छ, तपाईँले फलानाले भन्यो भन्दै हुनुहुन्छ। अब सगरमाथा के अरे सगरमाथा मैले बनाऊ भनिदिन्छ कसैले, देशमा विकास त्यसै भएकै छैन त। कहाँ भएको छ विकास? यही हो। आलोचना मात्रै तपाईँले नगरौँ सुन्नुहोस् भन्छ न, प्रधानमन्त्रीज्यू। तपाईँले बिहान बेलुको घाँस कसरी खानु भएको छ? आज इन्जिनियरिङ के अरे पास भएका मान्छेहरू बेलुकी राति 11-12 बजे पठाउ चढाउँछन्। विकास त्यही हो। हाम्रो दिदीबहिनीहरू मध्यपूर्वमा, अफ्रिकामा, संसारका कतिवटा देशमा कुन ढङ्गले बसेकी छ, त्यसको चर्चा परिचर्चा छ कि छैन? नेपालीका छोराछोरी 12 क्लासभन्दा माथि पढ्ने अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मिट गर्ने नेपालमा के अरे चाहिँ ती कलेजहरू, ती विश्वविद्यालयहरू छैनन्। अनि मुलुकको पुँजी कहाँ चाहिँ लगानी भइराखेको छ। राजाको पालामा थियो त सर भन्ने प्रश्न उठ्ला। हो न, राजाको पालामा सबै कुराहरू थियो। रोजगारीको विषय थियो, नागरिक स्वतन्त्रताको विषय थियो, नागरिक अनुशासन भन्ने थियो, नागरिक सर्वोच्चता भन्ने थियो, भ्रष्टाचार विहीनता थियो, तस्कर विहीनता थियो। राज्यको सबैभन्दा माथिल्लो तहमा बसेका मान्छेले यो ढङ्गको अपराध गरेको अवस्था थिएन, अपराध गर्ने अवस्था थिएन। राज्यको सार्वजनिक पदहरू बिक्रीमा थिएनन्। योग्यता र अयोग्यताका आधारमा नियुक्ति हुन्थ्यो। भ्रष्टाचारको विषय अत्यन्त गम्भीर ढङ्गले लिइन्थ्यो। नाथावाद र कृपावाद थिएन। जनताको गर्दन रेटेर उठाएको पैसाले छोरीलाई चप्पल किनेर ब्याग किन्ने अवस्था थिएन। त्यस कारणले राजाका विषयमा यो थिएन र अहिलेका विषयमा यो थिएन भन्ने विषयको तुलना गर्न मिल्दैन। एउटा परिवेश थियो, युगको एउटा त्यो काल, एउटा युगको त्यो अवस्था थियो र तुलनात्मक रूपमा हामी कहाँ थियौँ? राजाको कालमा राजा महेन्द्र कहाँ थिए? आज अमेरिकन विदेश उपमन्त्रीले यहाँको प्रधानमन्त्रीलाई भेट्छ कि भेट्दैन भन्ने विषय महत्त्वपूर्ण हो। राज्यका हैसियतका दृष्टिकोणले मुलुकको प्रधानमन्त्रीले बेलायतको कुनै मन्त्रालयको उपप्रधानमन्त्रीले भेट्छ कि भेट्दैन, त्यसले भ्यालु दिन्छ कि दिँदैन? छिमेकतिरको हैसियत के छ? प्रधानमन्त्री उनी त राष्ट्रप्रेमी, राष्ट्रभक्ति भनेर चिनिन्छ नि, होइन? के राष्ट्रभक्ति भने गिरिबन्धु खाएर हुँदो रहेछ? के गरेर हुन्छ? भारतको नाकाबन्दीको बेला के चाहिँ नि तपाईँको चाहिँ नि के अरे केही त्यस्ता पात्रहरू जो 70 करोडका पात्रहरू, चेली राख्ने पात्रहरू, अहिले चाहिँ उहाँले नेतृत्व गरेका पार्टीका कुन तहका नेताहरूले कुन चेली राखेका छन् भने त तपाईँले सार्वजनिक सञ्जालमा सबैभन्दा बढी देख्नु भएकै होला नि। सुदूरपश्चिमतिर के भएको छ, कर्णालीतिर के भएको छ, भक्तपुरतिर के भएको छ, सुन्नुभएको होला नि। त्यो त चर्चामा आएको विषय हो। त्यसलाई के भन्नुहुन्छ तपाईँ? सुशासन भन्नुहुन्छ कि त्यसलाई विकास भन्नुहुन्छ कि त्यसलाई परिवर्तन भन्नुहुन्छ कि त्यसलाई रूपान्तरण भन्नुहुन्छ कि के भन्नुहुन्छ? त्यसलाई के भन्नुहुन्छ? मैले तपाईँलाई प्रश्न गरेँ। त्यस कारणले चाहिँ नि के हो भन्नुहुन्छ भने यस्ता विषयमा होइन। अब तपाईँ हामीले गर्ने विषय पनि के हो भने मुलुक कसरी सुशासनयुक्त हुन सक्दछ, मुलुकमा कसरी विकास हुन सक्दछ, मुलुक कसरी रूपान्तरण हुन सक्छ। अनि कतिजना सदस्य नियुक्ति गर्नुभएको छ अरे प्रधानमन्त्री कार्यालयमा? कर्मचारीहरू करारमा कतिजना नियुक्ति गर्नुभएको छ अरे? त्यो एकचोटि सोध्नु भएन? खुला किताब र सोधपुछ गर्ने विषय एकचोटि टेस्ट गर्नुहोस् न। कता एकचोटि तपाईँ जानुहोस् त भेट्न पाउनुहुन्न। एकचोटि तपाईँ आफै टेस्ट गर्नु। कसले? उहाँको स्तरै त्यही हो त, अनि त्यसले भेट्नुहुन्न त।
उहाँ टिकटक गर्नुहुन्छ, कोही चाहिँ नाचगान गर्नेलाई भेट्नुहुन्छ, तर टिकटक गर्ने भेट्नुहुन्छ। दूरदराज कर्णालीबाट आएको एउटा युवालाई चाहिँ पैदल आएको युवालाई चाहिँ भेट्नु भएन हो नि त, प्रधानमन्त्रीले। हो त्यहाँबाट के पुष्टि भयो त? मैले भने विषय पुष्टि भयो कि तपाईँले सोधेको प्रश्न पुष्टि भयो? अस्ति कतातिर पूर्वतिर एउटा मेयर आएको थियो, त्यो मेयरले के गर्नुभएको छ? खाली खुट्टा आगोलाई के गर्नुभएको छ? के कुनै पनि विषय हामीले बोल्छौँ नि, प्रधानमन्त्रीले स्टन गरेर बोल्दाखेरि के गर्नुपर्छ भने त्यो कुरा तथ्यगत रूपमा पुष्टि हुन्छ नि हुँदैन भन्ने कुरा अत्यन्त गम्भीरताका साथ हेर्नुपर्छ हेर्नुहोस् है। अनि र मैले कुन विषय उठान गरेको छु र कसको विषय उठान गरेको छु र त्यसको ऐतिहासिक पृष्ठभूमिले के प्रमाणित गर्छ भन्ने विषय पनि बुझ्नु पर्दछ। तपाईँ कसको बारेमा चर्चा गर्दै हुनुहुन्छ भने उखान गरेर जनता हर्साउनेका विषयमा चर्चा गर्नुहुन्छ। खाली खुट्टा आएको व्यक्ति भेट्न पाउँदैन। मेरो त बेडमा पनि जान पाइन्छ भन्नुभयो उहाँले। उहाँको बेडमा जाँदा के पाइन्छ, तपाईँ के पाउँछौँ? त्यो प्रश्नको स्तर के हो? त्यो बोल्ने व्यक्तिको स्तर के हो, मापदण्ड के हो? यी विषयहरू बुझेर चाहिँ के अरे प्रश्न गर्दा चाहिँ अलिकति सारगौरवता, सारगर्भिता, मर्यादितता त्यो प्राप्त हुन्छ क्या। अब के अरे मेरा कोठामा आउन कसैले पनि सोध्नु पर्दैन भन्नुको अर्थ के हुन्छ? त्यो विपरीत लिङ्गलाई भनियो भने मानानी लाग्छ। के अरे तपाईँको त्यो अपराजन्य क्रिया हुन्छ। त्यो बोल्न मिल्छ मिल्दैन? मेरा बेडसम्म आउन कसैलाई सोध्नु पर्दैन भनेर भन्यो भने त्यसले के अर्थ लाग्छ? प्रधानमन्त्रीको भूमिका के रहेछ त बेडसम्म आउन जान दिने?